ताजा ताजा सुन्तला ल कति मिठो ताजा ताजा सुन्तला छ है। एक कार्टुन यो कहाँबाट आयो होला भनेर हजुरहरूलाई लागिरहेको छ भने यो चाहिँ मेरो बुढाको जन्मघरबाट आएको कोसेली हो है। अब हामी चाहिँ दुईजना घरको बुहारीहरू दुईजनै फाल्टा फाल्टै ठाउँमा छौँ। म धरानमा छु, मेरो जेठानी दिदी विराट चोकमा हुनुहुन्छ। अनि हामीलाई चाहिँ सासु आमाले है, सासु आमा र मेरो नन्द कान्छीले चाहिँ ल यति मिठो मिठो सुन्तला कागती यस्तै यस्तै चिजहरू पठाइदिनु भएको छ। अनि आमा र कान्छी नन्दलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया है। अब के गर्ने है, माया गरेर बुहारीले अनि नाता नातिनीले खाओस् भनेर आमाले पठाइदिनु भएको छ सम्झेर। अनि अब छोरा चाहिँ छुट्नु भएको छ है त। छोरा अब के गर्नु, परदेश नगए हुँदैन है। अनि एकदमै मिठो छ, अर्ग्यानिक कुराहरू है। मेरो बाबुले चाहिँ एकदमै फर्सी मन पराउँछ है। अनि फर्सी आमालाई थाहा छ नि त, अनि फर्सी पनि पठाइदिनु भएको छ। अनि एभोकाडोहरू छ है। एभोकाडो चाहिँ अब लगभग यो अब अन्तिम भएर साना सानाहरू छ है, तर पनि पकाएर खाँदाखेरि मिठो हुन्छ। अनि हाम्रो घरको कागती चाहिँ एकदमै रसिलो जम रस आउने खालको है, कति मिठो छ। त्यो हुँदाखेरि पनि है म चाहिँ सकेसम्म बजारको चाहिँ किनेर खाँदिनँ। कहिलेकाहीँ किने भने पनि कहिलेकाहीँ किनेर खान्छु, नत्र प्राय गाउँबाट आमाहरूले पठाइदिनुहुन्छ। त्यस्तै छ है। ल एकदमै मिठो छ सुन्तला। कसैलाई खानु मन छ भने मेरो घरमा आउनु होला है त।